सबैजनाले भनिरहनु भएको छ संगमा युवाको खाँचो छ भनेर हैन। यो चाहिँ मिक्स टाइपको छ नि त। अहिले सबैजना मिलेर पुरानो र नयाँ मिलेर काम गर्यो भने अझ बेटर हुन्छ भनेर चाहिँ खास त्यसमा लागि परे। भोट त मैले अस्ति नैदेखि मागिरहेको छु, फेसबुकको वालमा शेयर गरेर, पर्सनली फोन गरेर है। अब युवाको खाँचो छ, उहाँलाई जिताउनु पर्छ भनेर पर्सनली पनि मागिरहेछु मैले। पैसा मागेर बचाउनु पर्ने अवस्था हो हैन नि। हो, यो ड्यासिङ पोइन्ट लिएर नेपाल सरकारसँग जसले डिमान्ड गर्न सक्छ त्यस्तो प्रतिनिधिले मात्रै जित्नुहोस् र जित्नेले पनि त्यस्तो काम गर्नुहोस्। म हेर्छु को मान्छे सक्षम लाग्छ त्यसलाई भोट दिन्छु। rangakhbar.com सबै रंग तपाईसँग। नमस्कार दर्शकबिन, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ रंग खबर। रंग खबरको साथमा छु म सुष्मा कार्की र यति बेला चाहिँ हामी चलचित्र कलाकार संघको 19औं महाअधिवेशनमा आएका छौँ। यो भिड तपाईले देखिरहनु भएको होला र आज यहाँ धेरै थुप्रै कलाकारहरु चाहिँ भोट हाल्नको लागि आउँदै हुनुहुन्छ र उहाँसँग हामी केही कुरा पनि गर्छौँ, कुरा गर्ने मिलेसम्म। र कतिजना आउनुहुन्छ कलाकारहरु, त्यो फुटेज पनि तपाईलाई देखाउने छौँ र रंग खबर चाहिँ हेर्दै गर्नु होला। र अहिले मेरो साथमा अनुसादी हुनुहुन्छ। अनुसादी पनि एकदमै भागदौडमा हुनुहुन्छ। सबिन श्रेष्ठ जी उठ्दै हुनुहुन्छ हैन, त्यही भएर पनि सो आउनुस् उहाँसँग केही कुराकानी गरौँ। फर्स्टमा थैंक यू, कस्तो राम्रो देखेको, थैंक यू सो मच दी। र हजुर पनि एकदमै राम्रो देखिरहनु भएको छ। थैंक यू। सो आज अब महाअधिवेशन चलिरहेको छ, यहाँ धेरै भिड पनि छ। तपाईँको यो मैले लिड देखिरहेको छु, यो कसको पुगिरहेको छ? हजुर नाम भन्नुपर्छ होला। मिस्टर सबिन श्रेष्ठज्यूलाई जिताउनलाई लागि परेका छौँ। कति बजीदेखि आएर यो लागिराख्नु भएको छ? म त उहाँ चाहिँ बिहानैदेखि आउनुभएको, म चाहिँ 12 बजीतिर आएको। कहिले लागेन हजुरलाई अनुजित? हजुर पनि उठ्नुपर्छ जस्तो होइन, अब अहिले उहाँलाई यसो उठाएर जिताउँ होइन, त्यसपछि मेरो पालो त सधैँ नि। के कुराले चाहिँ होइन, अब कतिजना आउने बाँकी छ, भोट हाल्न क्रमै बाँकी छ, के कुराले चाहिँ सबिन श्रेष्ठलाई चाहिँ जिताउनुपर्छ जस्तो लाग्छ? किनभने सबैजनाले भनिरहनु भएको छ संगमा युवाको खाँचो छ भनेर हैन। यो चाहिँ मिक्स टाइपको छ नि त। अहिले सबैजना मिलेर पुरानो र नयाँ मिलेर काम गर्यो भने अझ बेटर हुन्छ भनेर चाहिँ खास त्यसमा लागि पऱ्यो। हामीले जहाँसम्म सुनेको थियौँ योभन्दा अगाडि चाहिँ सबिन श्रेष्ठजीले चाहिँ अध्यक्ष पदमा उठ्ने कुरा थियो, त्यसपछि उहाँले महासचिवमा उठ्नुभयो। के भएको थियो त्यो बीच दौडान हजुरलाई? के एक्ज्याक्टली मलाई पनि थाहा भएन, तर उहाँले चाहिँ अब अग्रजलाई, किनभने हाम्रो मोहन निरौला सर चाहिँ 2045 सालदेखि लाग्नु भएको छ होइन, कतिचोटि महासचिव पनि हुनुभएको छ। अब यो कलाकार संघलाई यति धेरै योगदान दिइरहनु भएको छ, अब उहाँलाई चाहिँ अध्यक्ष बनाउनलाई उहाँले चाहिँ खास त्यसैमा लागि पर्नु भयो, त्यही भएर छोड्नु भएको छ। अनुजीलाई अबको अहिले 19 हुँदैछ, अब 20 हुन्छ होइन, त्यसको कुनै क्रममा हामीले कुनै पदमा उठेको देख्न पाउँछौँ कि पाउँदैनौँ? पछि अब हेरौँ के हुन्छ। माग्ने क्रममा कसरी मागिराख्नु भएको छ अलिकति देखाइदिनु न अडियन्स? भोट त मैले अस्ति नैदेखि मागिरहेको छु, फेसबुकको वालमा सेयर गरेर, पर्सनली फोन गरेर है। अब युवाको खाँचो छ, उहाँलाई जिताउनुपर्छ भनेर पर्सनली पनि मागिरहेको छु मैले। पर्नु पऱ्यो नि होइन आफ्नो मान्छेलाई जिताउनलाई। आफ्नो मान्छेलाई भन्दा पनि सङ्घमा चाहिँ काम गर्ने मान्छे आओस् भन्न चाहन्छु म। यही पदमा अरू उठेको भए पनि तपाईँ यसरी लाग्नुहुन्थ्यो कि आफ्नै मान्छे भएर मात्र यसरी लाग्नु भयो? यस्तो हो, प्लस आफ्नो मान्छे भयो त्यसमा त खुसी भइहाल्यो होइन, तर पनि सङ्घमा जो आउनुहुन्छ काम गर्ने मान्छे आओस् भन्न चाहन्छु म चाहिँ। मेरो समर्थन छ उहाँलाई, एकदमै समर्थन छ। मैले उहाँलाई प्रतिबद्धता जाहेर गरिसकेको छु होइन, मुखको भर मात्र होइन। स्योर त्यो उहाँलाई मैले चाहिँ बोलेको कुरा मैले 100% गर्ने होला। यदि उहाँ होइन भने 1 महिनासम्म उहाँको घरमा गएर खाना खाइन्छ। स्वागत छ जति पनि जना उठ्नु भएको छ उहाँहरूलाई। तपाईँहरूको मत एकदमै इम्पोर्टेन्ट छ, एउटा मत पनि होइन। यदि तपाईँहरूको मतले उहाँहरू जित्नुभयो भने पछिको दिनमा उहाँहरूले काम गर्नुहुन्छ कि हुन जस्तो लाग्छ? मलाई चाहिँ आशा लाग्छ उहाँहरूले गर्नुहुन्छ, किनभने गर्नुपर्छ होइन। किन नेतृत्व परिवर्तन हुने भनेकै असक्षम र अथवा टिमले काम गर्न नसकेपछि नेतृत्व परिवर्तन गर्ने कुरा रहन्छ होइन। त्यसैको लागि हामीले सक्षम योग्य उहाँहरू जस्तो इनर्जेटिक होइन काम गर्न सक्ने चाहिँ क्षमता भएका चाहिँ नेतृत्वलाई ल्याउनको लागि हामी लागिरहेका छौँ र हामीलाई आशा छ उहाँहरूले डेफिनेटली राम्रो गर्नुहुन्छ। चलचित्र कलाकार सङ्घलाई चाहिँ होइन एकदम एउटा अर्को उचाइमा लान सक्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु। मेरो छैन, म त के भन्छु भने नि प्रतिस्पर्धातिर नजाउँ होइन। मेरो जो पनि अगाडि मसँगै उठिराख्नु भएको छ प्रतिस्पर्धीको रूपमा मैले हेरेकै छुइनँ क्या। चाहे म जितौँ चाहे उहाँहरू जितौँ, जसले मत गर्नुहुन्छ सो विवेकले कसले काम गर्छ सोचेर गर्नुभयो भने त्यो मान्छे त्यहाँ पुग्छ, त्यो राम्रो नै हुन्छ क्या। त्यति भन्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद, धेरै धेरै धन्यवाद। एकदम राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ। अब यो लोकतन्त्रमा चुनाव भन्ने कुरा सबैको लागि महत्त्वपूर्ण नै हुन्छ। यो छक्के पञ्जाको अहिलेको कुराकानी गरियो भने हलमा भरिभराउ छन्, यता पनि भरिभराउ यो हलमा हैन। छक्के पञ्जाको प्रतिनिधित्व तपाईँले मात्रै गर्ने हो कि दीपकको टिम पनि आउनुहुन्छ? यहाँ आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, हामी हजुर आउनुहुन्छ सबैजना। जसको यहाँ कार्ड रिन्यू भएको छ उहाँहरूले भोट हाल्न पाउनुहुन्छ। जसले मान्छे हुनुहुन्छ अब भोट कसलाई हाल्नुहुन्छ भनेर सोध्यो भने त मलाई आन्सर आउँदैन होला। कस्तो मान्छेलाई हाल्नुहुन्छ? बाहिरभित्र हाल्ने हो, राहुल मान्छेलाई हाल्ने हो। जब जति पनि कुरा उठेको छ अहिले हैन, कलाकारितामा हामीले काम गरिरहेका छौँ हिजोको दिनदेखि, उहाँहरूले जुन योगदान गर्नुभएको छ उहाँहरूलाई दिने हो। राम्रो काम गरेर कलाको लागि चाहिँ, कलाकारको लागि चाहिँ, हक हितको लागि काम गर्नु हुने मान्छेलाई चाहिँ दिने हो। अब चिन्ने परिचित भन्दा पनि राम्रो काम गर्ने होइन, त्यही हामी सोचेर त्यहाँको वंशभित्र हामी सोध्छ काम गर्नु पऱ्यो। यदि भनिरहँदा नि जस्तो तपाईँ धेरै जस्तो अहिले पनि सर्वाधिक फिल्ममा खोजिने कलाकारहरूमै पर्नुहुन्छ क्या होइन, दर्शकले हेर्ने पनि र निर्माता निर्देशकले खोज्ने पनि। तपाईँलाई भन्दा गर्दा सौगात मल्ल, बिपिन कार्की, दाह्याङ राई लगायतका यी स्टारहरू छन् नि, किन यहाँ नदेखिएको? आउने हो भने कि अथवा सँगमा किन उठ्न खोज्दैनन्? यो मोह किन घटाएको होला? यो हेर्नुहोस्, यो भित्रांशको कुरा हो, त्यो चाहिँ मलाई थाहा भएन। यो त उहाँको भित्रांशले भन्छ। अब आउनुहुन्न, मेरो पनि यो अधिकारको विषय छैन कि म किन आउनु भएन, त्यो आफ्नो यो व्यक्तिगत चिज हो। जस्तो चुनाव भनेको एकदम आफ्नो फ्यामिलीमा पनि सेयर नगर्ने चिज हो। एउटा भन्न त भनिन्छ ए यसमा हाल्ला यसमा हाल्छ, तर नियमअनुसार यो मत भनेको मत, यो मेरो मत हो, म चाहिँ कहाँ हाल्ने त्यो चाहिँ कुरो छ। अब अरूको मलाई थाहा भएन। जस्तो मैले भन्न खोजेको भने के भने जस्तो कलाकारको मोह किन छ? तपाईँ पनि उठ्न सक्नुहुन्थ्यो नि त कुनै एउटा पदमा, उठ्नु भएको छैन नि त होइन, तपाईँहरू उठ्न सक्नुहुन्थ्यो होला। यो मोह किन घटाएको होला कलाकारले संस्थाप्रति भन्नु खोजेको? ए यस्तो हो, तपाईँको यसमा उम्मेदवार बन्नलाई चाहिँ राजनीति गर्नुपर्ने हुन्छ, राजनीति गर्नलाई चाहिँ समय हुनुपर्छ। अब हामी चाहिँ राइटर पनि भएको कारणले गर्दा अरू अरू कामहरू पनि भनौँ न, सुटिङ पनि गर्नु पऱ्यो, एडिटिङमा पनि बस्नु पऱ्यो, डाइरेक्टर पनि भएको कारणले गर्दाखेरि चाहिँ अलिक समय धेरै हाम्रो चाहिँ कलाकारितामा बढी खर्च हुन्छ, हामीसँग फुर्सद कम हुन्छ। फुर्सद कम भएपछि राजनीति गर्न भ्याइँदैन, त्यसैले गर्दा चाहिँ हामी चाहिँ सक्दैनौँ हामी त्यहाँ। अब एउटा प्रश्न, अहिले आएका पोस्टरहरू ती प्यानलहरूमा ठ्याक्कै नडारिकन भन्नु जस्तो कतिजना कलाकारलाई चिन्नुहुन्छ? म तपाईँको यसको ठ्याक्कै उत्तर नदिकन म अर्को एउटा उत्तर दिन चाहन्छु हजुरलाई। त्यसैलाई मिल्ने खालको उत्तर। यसपालि हाम्रो सम्पूर्ण मतदाताहरू जो कलाकार हुनुहुन्छ उहाँहरूले यस्तो खालको प्यानललाई जिताइदिनुहोस् जस्तो मलाई लाग्छ। योभन्दा अगाडि चाहिँ जस्तो कुनै कलाकार चाहिँ बेसरी बिरामी भयो भने, उहाँलाई कुनै आर्थिक सङ्कट आइलाग्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ चन्दा उठाएर वा अन्य उपायबाट चाहिँ त्यो समस्याको समाधान गर्दै आइरहेका छौँ। त्यो चाहिँ अलिकति त्यति सम्मानजनक छैन। मलाई के लाग्छ भने कलाकारिता भनेको चाहिँ भाषा, कला र संस्कृति हो। यो भाषा, कला र संस्कृतिको जगेर्ना गर्ने काम भनेको चाहिँ एउटा राष्ट्रको लागि चाहिँ राष्ट्र भनेको त भूगोल मात्रै त होइन नि त, भाषा कला र संस्कृति पनि हो। त्यसको जगेर्ना गर्ने काममा लागेको कलाकारलाई आपत पर्दा पैसा मागेर बचाउनु पर्ने अवस्था हो होइन नि। हो यो ड्यासिङ पोइन्ट लिएर नेपाल सरकारसँग जसले डिमान्ड गर्न सक्छ त्यस्तो प्रतिनिधिले मात्रै जित्नुहोस् र जित्नेले पनि त्यस्तो काम गर्नुहोस् जसले चाहिँ सम्मानजनक तरिकाले कलाकारहरूको चाहिँ उद्धार होस् जो समस्यामा पर्नु भएको छ भन्ने मेरो माग छ। अब अहिले भर्खरै पछिल्लो इक्जाम्पल दिने हो भने जहिले पनि भनिन्छ कलाकारलाई, कलाकारको भोलि मृत्यु भइसकेपछि जलाउने पैसा हुँदैन, एउटा कपडा ओढाउनेको लागि पनि माग्नुपर्छ। भर्खर इक्जाम्पल B.S. राणा जो आदरणीय कलाकार हुनुहुन्थ्यो, उहाँको मृत्यु भइसकेपछि यही उठाउनु भएको छ होइन। भनेको अब सङ्घले अहिले के भन्छन् उम्मेदवारहरूले, हामीले कलाकारको हकितका लागि, तर त्यो 3 वर्ष गएको कतिखेर जान्छ थाहा हुँदैन। योभन्दा पहिलाको उहाँहरूले पनि B.S. राणा बित्नु हुँदाखेरि गर्नुभएको हो, नगरेको म भन्दिनँ, तर त्यसको समाधान पैसा मागेर चन्दा मागेर त त्यो सम्मानजनक भएन नि त होइन र। त्यसको लागि त हामीलाई स्थान हुनु पऱ्यो नि त। आज चाहिँ राष्ट्र प्रमुख चाहिँ बिरामी हुँदाखेरि चाहिँ यहाँबाट चाहिँ प्लेन चार्टर गरेर विदेशमा लगेर विदेशको हस्पिटलमा उपचार गरेर आउनुहुन्छ होइन र। के हाम्रो योगदान चाहिँ के एउटा राजनीतिक कर्मीले गर्ने भन्दा कम छ र? भाषा कला र संस्कृतिको लागि लडिरहेको हो नि त। भाषा सिद्धिँदा भोलि कला सिद्धिँदाखेरि त हाम्रो देश पनि त सिद्धिन्छ नि होइन र। नेपाली चलचित्र रहेन भने, नेपाली टेलिफिल्महरू बनेनन् भने त टुङ्गिन्छ नि होइन र। राष्ट्र भन्ने कुरा त के एउटा भूगोल कोरेर मात्रै त हुने होइन। मेरो चाहिँ त्यस्तो खालको माग छ, अलिक बढी कडा भयो कि क्या। अब दुई अध्यक्ष मध्येको तपाईँलाई युवातिर तपाईँ ढल्किने कि अलि लेजेन्डतिर ढल्किने? दुईवटा नै, यसको चाहिँ मेरो उत्तर छैन किनभने यसमा चाहिँ मैले चुनावलाई प्रभाव पार्ने खालको चाहिँ कुनै पनि प्रश्नको उत्तर दिन्न। सोची विचार गरिकन भोट हाल्नेछु किनकि यो कुनै रहर वा रमाइलो मात्रै होइन। किनभने यहाँ निकै बेर बसिसक्यौँ हामी, आजको दिन यसमा गइसक्यो कि हाम्रो नेतृत्व पनि राम्रो आओस् भन्ने पनि हाम्रो चाहना छ। त्यसैले चाहिँ राम्रो नेतृत्व छानौं भन्ने छ। संघले राम्रो नेतृत्व पाओस्, भोलि कलाकारको हकितका लागि काम गरेछ यो नेतृत्वले भन्न पाइयो। शुभकामना। सबैजनालाई शुभकामना। संजय जी फर्स्टमा त हजुरलाई बेस्ट विशेस। थ्यांक यू सो मच। सो कतिको लागि परिराख्नु भयो? तपाई देखिराख्नु भएको छ म यो हातमा आफ्नो चाहिँ त्यो ब्यानर बोकेर साना साना स्टिकरहरु बोकेर हैन सबैजना समक्ष पुग्ने कोसिस गरिरहेको छु। अब केही समय पछाडि मतदान हुँदैछ र बेस्ट क्यान्डिडेटहरुलाई चाहिँ मतदान गर्ने मनसायमा नै मतदाताहरु हाम्रा साथीहरु सबैजना अग्रजहरु चाहिँ तयारी अवस्थामा आइसक्नु भएको छ। उहाँहरुलाई नै मैले फलो गरिरहेको छु, उहाँहरुलाई नै मेरा कुराहरु राख्ने प्रयास गरिरहेको छु। यही महासचिव पदमा हाम्रो सबिन श्रेष्ठजी पनि उठिरहनु भएको छ, उहाँ पनि लागि परेको हामीले देखिरहेको छु ठाउँ ठाउँमा गएर। र के कुराले गर्दा चाहिँ महासचिवमा चाहिँ म उठ्नु पर्छ जस्तो लाग्यो हजुरलाई? एउटा इम्पोर्टेन्ट कुरा के हो भनेदेखि मैले महासचिवमा योभन्दा अगाडि पनि एकचोटि उम्मेदवारी दिएर साह्रै थोरै मतान्तरले मात्रै मैले यो अवसर नपाएको थिएँ। र मलाई के लाग्यो भने मैले यही सङ्घको निम्ति र यही क्षेत्रका निम्ति चाहिँ आफूलाई प्रस्तुत सधैँभरि गरिरहँदा फेरि एकचोटि यो अवसर मलाई चाहिँ आम चाहिँ अग्रज समकक्षी साथीहरूले यो अवसर दिनुहुनेछ भनेर मैले आत्मविश्वास लिएर नै मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहेको छु। मलाई विश्वास छ मेरो यो चाहना, मेरो यो योजनाहरू, मेरो यो सङ्घप्रतिको चाहिँ निष्ठालाई उहाँहरूले सम्मान गर्नुहुनेछ, उहाँहरूले माया गर्नुहुनेछ, मलाई यो एकचोटि अवसर दिनुहुनेछ भन्ने विश्वास लिएर नै हार्टबिट चाहिँ अहिले एकदम बिट भइरहेको छ। म एकदम कुल मनसायले मैले हार्टबिट बढाएर, किनभने सबै आफ्नै आफ्ना माया गर्ने मान्छेहरू हुनुहुन्छ, सबैको माया प्रेमले नै म फेरि यो दोस्रो पटक उम्मेदवारीका निम्ति तयार भएको मैले हार्टबिटलाई यसलाई चाहिँ फिल गराएको छैन। एकदम हजुरलाई बेस्ट विशेस। अहिले पछि यो चुनाव सकेपछि जितेको फुलमाला लगाएको हामीले हेर्नु पर्छ। थ्यांक यू सो मच। थ्यांक यू सो मच। यसै क्रममा मैले भोला सापकोटा दाइलाई भेटिसकेको छु र दाइ कतिको चुनाव लागिरहेको छ? मलाई चाहिँ व्यक्तिगत रूपमा त छैन, म चाहिँ मताधिकार प्रयोग गरौँ भनेर आएको। म हेर्छु को मान्छे सक्षम लाग्छ त्यसलाई भोट दिन्छु। र अहिले प्यानल पनि हामीले सुन्यौँ देख्यौँ होइन, प्यानल अस्तिदेखि घोषणा भएको छ, हजुर चाहिँ कसको प्यानल? म कुनै प्यानललाई फलो गर्दिनँ, म मन लागेको मान्छेलाई हाल्छु, म चाहिँ कुनै प्यानलको होइन। आज भोट हालिराख्दा फेरि यो सङ्घले चाहिँ कलाकारको लागि केही गर्दैला भन्ने कतिको मनमा अपेक्षा राख्नु भएको छ? अब त्यस्तो अपेक्षा धेरै अपेक्षा पनि छैन होइन, किनभने गर्दै जाँदा हुने हो, कोसिस गर्नुभयो भने हुनुहुन्छ होला। तर पुरै अपेक्षा विश्वस्त त छुइनँ म, किनभने यो चुनावी माहौल हो, जसले पनि आश्वासन बाँड्छ। किनभने योभन्दा अगाडिको कार्यकाल खास गरी प्राविधिक सङ्घ अरू सङ्घहरू जसरी काम गरिरहेछन् कलाकार सङ्घले चाहिँ गरेको छैन, गरोस् भन्ने चाहिँ मेरो सुझाव हो। तर अपेक्षा चाहिँ छैन, कतै छ कि छैन, यो सङ्घ छैन, लेनादेना केही छैन कलाकार भएको हुनाले। तर कलाकारको भएको कारणले कलाकारको लागि लड्दैछ जस्तो चाहिँ लागेको हो, चित्त दुखाइ चाहिँ छैन मेरो, त्यसमा चाहिँ सुझाव चाहिँ छ। हजुरलाई कहिले लाग्यो यो सङ्घमा आएर आफू पनि काम गर्नुपर्छ, यो सङ्घको लागि म पनि क्यापेबल छु भन्ने? अब कस्तो हुँदो रहेछ भने योपालि मैले मनसाय व्यक्त गरेको थिएँ, तर के हुँदो रहेछ भने उठेपछि जितेपछि त काममा लाग्नु पऱ्यो नि त। भोलि मैले मेरो रोजीरोटीको कामको कुरा पनि हुन्छ, त्यो भएर काम पहिला पछि यो सङ्घ संस्था समाजसेवा। थ्यांक यू सो मच। धन्यवाद।